दर्शक बिनहरु गरिब जनताका धनाढ्य मन्त्रीहरु सुन र जग्गाको भण्डार रघुवीर पछिका धनी रवि लामे छाने प्रचण्डको बढ्यो मन्त्रीका सम्पत्तिको फेहरिस्त यस्तो कोसँग कति छन् सुन र जग्गा यसबारे सम्पूर्ण जानकारी भिडियोमा प्रचण्ड र देउबा जुधाएर प्रधानमन्त्री बन्दै केपी शर्मा ओली माधवको पार्टी फुट्ने प्रमाण बालोटार छिर्ने ओलीको डिजाइन यसरी बन्दैछ एमाले ठुलो दल यसबारे सम्पूर्ण जानकारी भिडियोमा संसदमा नेपाली काङ्ग्रेस माओवादी र राजसपाको भिडन्त जारी रहँदा राजनीतिक रूपमा सबैभन्दा बढी लाभ एमाले लिँदै सहकारी प्रकरणले गिरिबन्धु टी स्टेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको मुद्दा कमजोर बन्दै यसबारे सम्पूर्ण जानकारी भिडियोमा सत्ता राजनीतिमा काङ्ग्रेस राजसपा एकअर्कासँग भिड्न र पोल खोलाखोलमै व्यस्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कहिले एमाले र कहिले काङ्ग्रेस मिलाउनमै भ्याइ नभई भर्खरै गृहमन्त्री रवि लामे छानेले गरे सहकारी प्रकरणबारे यस्तो कुरा सार्वजनिक सहकारी प्रकरणमा छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लचक बनेकै बेला ओलीले सदनमा सभामुख प्रयोग गरेर माहौल फाड्दै आगोमा घिउ थपिदिए भन्दै शीर्ष नेताहरूले ओलीलाई दिए यस्तो चुनौती यसबारे सम्पूर्ण जानकारी भिडियोमा हिजो माओवादीले काङ्ग्रेसलाई देखाइदिने चेतावनी दिँदा आज काङ्ग्रेसले माओवादीलाई देखाइदिने धम्की दियो ओलीले गिरिबन्धु प्रकरणमा आफूमाथि लागेको आरोपको आवाज मत्थर पारिदिए अरू दल भिडाएर आफू बादशाह बन्न खोजिरहेको यति ठुलो खुलासा विगतमा आफूले दुई दुई पटक गरेको संसद विघटन सही थियो भनेर देखाउने मौकासँगै लागेको कालो टिका मेट्ने रणनीतिमा एमाले अध्यक्ष केपी शर्मा ओली अरू दल भिडाएर राजनीतिक लाभ आफ्नो पोल्टामा पार्ने ओलीको यस्तो चाल यसबारे सम्पूर्ण जानकारी भिडियोमा काङ्ग्रेस माओवादी भिडाएर राजनीतिक लाभ आफूले लिने ओली रणनीति यस्तो छ ओलीको अर्को कदम केही दिनमा देखिँदै रविको काँधमा बन्दुक राखेर ओलीले अर्को तोप पड्काउँदै यसबारे सम्पूर्ण जानकारी भिडियोमा अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्ग संसदमा नेपाली काङ्ग्रेस माओवादी र राजसपाको भिडन्त जारी रहँदा राजनीतिक रूपमा सबैभन्दा बढी लाभ एमाले लिइरहेको छ सहकारी प्रकरणले गिरिबन्धु टी स्टेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीको मुद्दा कमजोर बनेको छ भने अरू दललाई भिडाएर सत्ता यात्रासम्मको रणनीति बालकोटले बुनिरहेको छ सत्ता राजनीतिमा काङ्ग्रेस राजसपा एकअर्कासँग भिड्न र पोल खोलाखोलमै व्यस्त रहेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कहिले एमाले त कहिले काङ्ग्रेस मिलाउनमै फेनभइरहेको छ तर यी सबैको फाइदा यदि कोहीले लिइरहेको छ भने त्यो नेकपा एमाले नै हो एमाले मन्त्री पाएकै छ महत्त्वपूर्ण नियुक्त पाएकै छ सरकारका काममा अब्जस खेप्नु परेको छैन अहिले बिग्रिए रवि लामे छानेर उनको पार्टी बिग्रिन्छ र आरोपी बोक्दा काँध गनाउने प्रचण्डकै हो त्यसकारण एमालेलाई हाइसन्चो भएको छ भने बरु प्रचण्ड र गृहमन्त्रीको काँधमा तोप राखेर आफ्नो राजनीतिक निशाना ओली साँध्दैछन् त्यसको पहिलो कदम हो संसदमा काङ्ग्रेस र माओवादीको भिडन्त सहकारी प्रकरणमा छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लचक बनेकै बेलामा ओलीले संसदमा सभामुख प्रयोग गरेर माहौल फाँड्दै आगोमा घिउ थपिदिएका हुन् त्यतिले पनि नपुगेर काङ्ग्रेसकै भोटले 32 सिटको हैसियत बनाएको माओवादीले काङ्ग्रेसलाई नै अर्को चुनावमा देखाइदिने धम्की माओवादी मार्फत नै दिन लगाएका हुन् भने हिजो माओवादीले काङ्ग्रेसमा देखाइदिने चेतावनी दिँदा आज काङ्ग्रेसले माओवादीलाई देखाइदिने धम्की दिएको हो यसले ओलीले गिरिबन्धु प्रकरणमा आफूमाथि लागेको आरोपको आवाज मत्थर पारिदिएका छन् भने अरू दल भिडाएर आफू बादशाह बन्न खोजिरहेका छन् यो नै काङ्ग्रेस माओवादी भिडाएर राजनीतिक लाभ आफूले लिने ओली रणनीति हो भने अब ओलीको अर्को कदम केही दिनमा देखिँदैछ रविको काँधमा बन्दुक राखेर ओलीले अर्को तोप पड्काउँदैछन् र त्यसको नतिजाको रूपमा ओलीको सत्तारोहण देखिनेछ राजनीतिक दल सम्बन्धी विधेयक औपचारिक रूपमै संसदबाट फिर्ता भइसकेको छ भने ओलीको कुटिल चालको शिकार जसपा भइसकेको अवस्थामा केही दिनमै उसको फुटले वैधानिकता पाउनेछ किनकि विधेयक फिर्ता लिएर सहजै दल फुटाउने गरी अर्को अध्यादेश ल्याउने तयारीमा ओलिरहेका छन्
अब उनको मिशन जसपाका सात सांसदको फुटलाई वैधानिक बनाउने र एकीकृत समाजवादी फुटाउन नपाउने कानुनी अडचनलाई समेत तोड्दै एकीकृत समाजवादीका पाँच सांसद आफूतिर तान्ने उनको रणनीति देखिन्छ। अहिले पूर्व एमालेबाट छुट्टिएर माधव कुमार नेपाल पछिको हैसियतमा रहेका राजेन्द्र पाण्डेलाई फकाउन ओलीका दूतहरू पाण्डेको दैलो धाइरहेका छन्। जहाँ प्रेमाले किशन श्रेष्ठ लगायतकाहरूले त ओलीलाई आफ्नो नेता मान्न थाल्दा ओलीले पनि आगामी चुनावमा सूर्य चिन्हबाटै चुनाव लडाउने आश्वासन दिन थालेका छन्। अब बालकोटको अन्तरकुन्तराको सपनाबारे बुझौँ। बरु ओलीको यो पार्टी फुटको जालमा राजसपा माओवादी पनि तत्काल पर्न सक्छन्। तर एमालेमा कुनै पनि असर पर्ने छैन, किनभने एमालेको संसदीय दलमा तत्कालै फुटाउने सम्भावना देखिँदैन। जसपाका अशोक राई पक्षलाई अध्यादेश मार्फत वैधता दिन सकिएर एकीकृत समाजवादीका पाँच सांसद फकाउन सकिए ओली बाह्र सांसद आफूतिर तान्न सफल हुनेछन्। उनीहरूलाई एमालेमै विलय गराएर 91 सांसद सहित एमाले सांसदको ठूलो शक्ति बन्नेछ र प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदै ओली स्वयं प्रधानमन्त्रीका लागि अघि सर्नेछन्। तर यति गर्नका लागि ओलीलाई केही समय भने लाग्नेछ। त्यति बेलासम्म माओवादी र काङ्ग्रेसको भिडन्त यतिसम्म पुग्नेछ कि माओवादीको नेतृत्वलाई सडक र सदनबाट दबाब दिँदा पनि नगल्दा प्रचण्डलाई यति हुँदा पनि ओली प्रधानमन्त्री बन्न सकेनन् र काङ्ग्रेस माओवादीको फाँडबैलो कायम रहे काङ्ग्रेस र माओवादीले नै देशको मध्यावधि निर्वाचन घोषणा गर्ने वा प्रचण्डलाई गराउन बाध्य पार्ने रणनीतिमा ओली रहनेछन्। त्यसका लागि राजसपा र एमाले तयार नै रहेका छन्। उनीहरूको दबाब आए प्रचण्डको शक्ति क्षीण बन्नेछ भने जसरी कोशी प्रदेश मध्यावधिमा जान लागेको अवस्थामा पुरानै अपराधमा फर्किँदा काङ्ग्रेसले सांसद बहिष्कारकै अवस्थामा पुगेको थियो, त्यसै गरी काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिमा देशमा मध्यावधि निर्वाचन गराउने लाइन देखिन्छ भने यसो गर्न सकिए विगतमा आफूले दुई पटक गरेको संसद विघटन सही थियो भनेर देखाउने मौकासँगै लागेको कालो टिका मेट्ने रणनीतिमा ओलिरहेका छन्। समग्रमा भन्दा अरू दल भिडाएर राजनीतिक लाभ आफ्नो पोल्टामा पार्ने ओलीको रणनीति हो। दर्शक बिने यसै गरी अर्को समाचारतर्फ लागौँ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित उनका मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री प्रचण्ड सहित कुन मन्त्रीको कति छ त सम्पत्ति? भ्रष्टाचार निवारण आयोग एन 2059 को दफा 50 सार्वजनिक पद धारणा गरेको 60 दिनभित्र र त्यसपछि हरेक नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को दफा 31 उल्लेख भए अनुसार अन्य व्यक्तिको प्राप्त सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था भए पनि प्रधानमन्त्री र मन्त्रीहरूका हकमा सार्वजनिक गर्ने अभ्यास चल्दै आएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 17 महिनासम्म 18 मन्त्री परिषद हेरफेर भएको हो भने दर्जनौ मन्त्री समेत भएका थिए। कसैको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन भने पछिल्लो पटक मन्त्री परिषद विस्तार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीहरूको दबावपछि मन्त्री परिषदबाट नै निर्णय गरेर सरकारले प्रधानमन्त्री प्रचण्ड सहित मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डसँग भरतपुरमा 14 पार्किङको जग्गा सहित एउटा घर र भरतपुर 12 अंशबाट प्राप्त 1 अचल सम्पत्ति र 5 पैतृक सुन र 25 लाख नगद रहेको छ। 2073 सार्वजनिक सम्पत्ति विवरण भन्दा प्रचण्डको 2 सुन र जग्गा समेत थप भएको देखिएको छ। उप प्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ अहिलेको मन्त्री परिषदका सबैभन्दा धनी मन्त्रीमा पर्छन्। मन्त्री महासेठको नाममा जनकपुरमा 1 बिघा 15 कट्टा जग्गा रहेको छ भने 2 करोड 25 लाख बैङ्कमा नगद रहेको उल्लेख रहेको छ। मन्त्री महासेठसँग 43 तोला सुन र 1.5 केजी चाँदी रहेको छ भने उनकी श्रीमती जुली कुमारी नाममा फाइनान्स लघुवित्त बैङ्क गरी 2 करोड 50 लाख नगद र 5 लाख सेयर रहेको सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। जुली कुमारी महतोको नाममा जनकपुर उपमहानगरपालिकामा 3 कट्टा, ललितपुरमा 2 रोपनी 13 आना 2 पैसा, एकदाम धनुषामा 7 बिघा 3 कट्टा, सिन्धुलीमा 4 कट्टा, ललितपुरमा 1 रोपनी 7 आना धनुषामा 3 कट्टा 11 धुर जग्गा रहेको विवरण उल्लेख रहेको छ। श्रीमतीको नाममा विभिन्न कम्पनीको
3,55,00,000 को शेयर रहेको छ भने उनले पैतृक सम्पत्ति बेचेर सम्पत्ति आर्जन गरेको विवरणमा उल्लेख समेत गरिएको छ। वरियतामा रघुवीर पछि रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग तलब सुविधाको 1,12,918 रुपियाँ मौजुद रहेको उल्लेख छ भने उनले चढ्ने गरेको गाडी खरिद मूल्य उनलाई थाहा नभएको र प्रधानमन्त्री प्रचण्डले प्रयोगका लागि आफूलाई उपलब्ध गराएको विवरणमा उल्लेख गरिएको छ। गोर्खा सिरानचोक 8 करिब 38 रोपनी प्रत्येक सम्पत्ति रहे पनि 2058 सालमा पार्टीको नाममा सुम्पिएको र सो प्रक्रियामा रहेको जनाएका छन्। सम्पत्ति विवरण हेर्दा श्रेष्ठ मन्त्री परिषदमा सबैभन्दा कम सम्पत्ति भएका मन्त्री बनेका छन्। उप प्रधान तथा गृहमन्त्री रवि लामे छानेको भक्तपुरमा 1 रोपनी 1 आना जग्गा र 2 बैङ्कमा गरेर 1,10,000 चल नगद रहेको उल्लेख रहेको छ। बाँकी अधिकांश सम्पत्ति उनकी श्रीमती निकिता पौडेल लामे छानेको नाममा रहेको उल्लेख गरिएको छ भने 80 सुन रहेको र अधिकांश बुवा आमा तथा केही श्रीमती पौडेलले खरिद गरेको लामे छानेले उल्लेख गरेका छन्।